एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, चीन र भारत विश्व परिवेशका उदाउँदा शक्ति हुन्। सीमानाको रक्षा तथा नेपालको सार्वभौमिकता अस्तित्वको लागि बोलिएका यी वाक्यांश वर्तमान स्मार्ट युगका पनि आदर्श वाक्य बनेका छन्। वर्तमान विश्व परिवेशको युद्ध हात हतियारको नभई आर्थिक समृद्धिका निम्ति रहेको छ। सबै मुलुक समृद्ध सक्षम बन्ने होडमा रहेका छन्। नेपाल पनि आर्थिक सामाजिक विकाससँगै समृद्धिको यात्रा पूरा गर्ने होडमा छ। विश्व व्यापार र विश्व अर्थतन्त्रका लाभ लिँदै यसलाई उपयोग गर्दै समुद्र नेपाल निर्माण गर्ने अभिलाषा नेपालको छ, जसका लागि उत्तर र उत्तर साझेदारी र दक्षिण साझेदारी अनिवार्य हुन्छ। नेपाल खुल्ला सिमाना तथा सामाजिक सांस्कृतिक गहनताले दक्षिण भारतसित बढी नजिक भएको देखिन्छ र यथार्थमा त्यस्तै पनि छ। विश्व व्यापार सङ्घ, आसियन, सार्क अनि थुप्रै आर्थिक तथा व्यापारिक सङ्घ संस्थाहरूको सदस्यता तथा संलग्नता रहे पनि नेपालको दुई ठुला मुलुकसँगको सहयात्राबाट लिन सक्ने लाभबाट अझै पनि चुकिरहेको अनुभूति हुन जान्छ। कुनै पनि देशको विकासको चुचुरो चुम्नलाई सबै पक्षको सहायता र सहकार्य अनिवार्य हुन्छ। आज हामी नेपालको विकास निर्माणमा भारत सरकारले गरेको सहयोगका बारेमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, प्रजातन्त्रको स्थापना हुनुअघि नेपालमा शैक्षिक विकास भएकै थिएन भने पनि हुन्छ। त्यसैले त मान्छे पढ्नका लागि भारत जान्थे। आहा नै थियो कि विद्या हराए काशी जानु। भारत स्वतन्त्रसँगै उसले सरकारी तौरमा नेपालको शैक्षिक विकासमा विशिष्ट योगदान दिन प्रारम्भ गर्यो। भारतीय सहयोगका प्रयासहरूले नेपालका लागि शैक्षिक जनशक्ति उत्पादन र शैक्षिक पूर्वाधार निर्माणका लागि मुख्य भूमिका खेलेको छ। राणा प्रधानमन्त्री मोहन शमशेरको पालामा विश्वविद्यालय खोल्ने प्रक्रिया सुरु भएपछि शिक्षा विभागका तत्कालीन डाइरेक्टरले भारतमा पत्र पठाएर सल्लाह सुझाव सहित सहयोग मागे। सन् 1850 मा तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत र फ्रान्सको भ्रमणबाट फर्किएपछि आफ्ना भाइ छोराहरूलाई पढाउनका लागि धीर शमशेरको अगुवाईमा दरबारमा एउटा स्कुल खुलेको थियो। 2007 सालको राजनैतिक परिवर्तनपछि सुरु भएको नेपालको विकास र समृद्धितर्फको यात्रामा साथ दिने पहिलो देश थियो भारत। भर्खरै स्वतन्त्र भएको र उपनिवेशवादी शासनबाट मुक्त भए पश्चात असीमित विकासोन्मुख चुनौतीहरूको आफै पनि सामना गरिरहेको भारत नयाँ राष्ट्र निर्माण गर्ने नेपाली जनताको प्रयासमा मद्दत गर्न खुसी साथ अगाडि आए। पहिलो सहयोग भारतीय अनुदान नियोग मार्फत सन् 1954 मा सुरु भयो। सन् 1960 को दशकदेखि नै शिक्षा क्षेत्रको विकासमा सहयोगको केन्द्रबिन्दु नै बनेको छ भारत। प्रगति र समृद्धिका लागि भारत र नेपालको समान आकांक्षा र त्यसका लागि अनुदानको सट्टा सहयोगको भावनामा नेपालसँग सहकार्य गर्ने भारतको चाहना स्वरूप सन् 1966 मा भारतीय सहयोग नियोग नामाकरण गरियो। भारतले दुई तरिकाले नेपाली जनताका आवश्यकताहरूलाई सम्बोधन गरेको छ। पहिलो, शैक्षिक संस्थाहरूलाई पूर्वाधार र प्राविधिक सहयोग उपलब्ध गराएर र दोस्रो, छात्रवृत्ति, तालिम र आदान प्रदान कार्यक्रमहरूको माध्यमबाट व्यक्तिलाई शिक्षा र तालिम प्रदान गरेर। एकतन्त्रीय शासनमा नागरिकहरूका केही अधिकार तथा कर्तव्य तोकेर नेपालमा प्राइभेट विद्यालयहरूको स्थापना गर्न पाउने कानुनी व्यवस्था भयो। पद्म शमशेरको शासनकालमा शिक्षा अझ त्यसमा पनि नारी शिक्षामा केही उल्लेखनीय काम भयो। कतै न कतै भारत जोडिएकै छ। इतिहास हेर्ने हो भने त्रिभुवन विश्वविद्यालय काठमाडौँ, त्रिचन्द्र कलेज काठमाडौँ, मनमोहन मेमोरियल पोलिटेक्निक मोरङ,
नेपाल भारत मैत्री विद्यालय कास्की, इन्जिनियरिङ अध्ययन संस्थान काठमाडौँ र धरान स्थित नेपाल भारत बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भारतको सहयोगमा बनेका ठूला शैक्षिक परियोजना हुन्। भारतीय सहयोगमा नै 2 दर्जन बढी साना परियोजना छन्। पछिल्ला वर्षहरूमा छात्रवृत्तिका साथै 2072 सालको भूकम्पले क्षतविक्षत विद्यालयको निर्माणमा तल्लीन छ भारत। चीनसँगको सम्बन्ध अलि नेपालले बढाउँदै गर्छ, फेरि भारतले चाहिँ अर्को किसिमको दिशाबाट सहयोग गर्यो। त्यो सहयोग भनेको बनाउनमा पर्याप्त सहयोग, स्कुल भवन बनाउने किसिमको हिसाबले मधेसमा हेर्नुभयो भने, पहाडमा हेर्नुभयो भने, हिमालमा हेर्नुभयो भने भारतीय लगानीमा स्कुलहरू बनिरहेको मजासँग देखिन्छ। कहिले सामग्री पठाएर, कहिले शिक्षक पठाएर, कहिले हाम्रा मान्छेहरूलाई उहाँ शिक्षित बनाएर उहाँको जानकारी दिलाएर, कहिले चाहिँ क्याम्पसहरू बनाइदिएर, अब पहिले त जुन परीक्षा पनि जाँच लिने पटनाबाट कलकत्ताबाट जाँच लिने किसिमको व्यवस्था मिलाएर यो किसिमको भारतको सहयोग नेपालले शिक्षा क्षेत्रमा पाइरहेछ भनेर भन्ने मलाई लाग्छ। नेपालमा मध्यमदेखि उच्च स्तरीय जनशक्ति तयार पार्न र जेहेन्दार विद्यार्थीलाई पढाइको पहुँचमा पुर्याउन भारतको ठूलो हात छ। भारतीय सहयोगका प्रयासहरूले जनताका आवश्यकताहरू परिपूर्ति गर्न अत्यन्तै सहज बनाइदिएको छ। कक्षासम्म पुग्न नपाएका नेपालभरका हजारौं विद्यार्थीले सहजै पढ्न पाएका छन्। विगतको जस्तो गम्भीर व्यवधानहरूको सामना गर्नुपर्ने जटिलता छैन। मर्मतको निम्ति हामी खुट्टाहरू छौँ। सायद अब भारतीयहरूले पनि त्यहाँ त्यसको मर्मत र निरन्तरता सरकारले गर्छ भन्ने किसिमको चिन्तन बनाए होला। हाम्रो मान्छेहरूले पनि यसको मर्मतको निम्ति हामीले केही गुठी राखिदिनुपर्छ वा केही पैसा राखिदिनुपर्छ भन्ने किसिमको चिन्तन बनाएन होला। त्यो स्थितिले गर्दाखेरि भारतीय सहयोग भएका ठाउँहरूमा पनि धेरै अहिले जुन ढङ्गबाट हामीले सहयोग पाछौँ त्यसको निरन्तरताको निम्ति हामीले छुटिरहेछौँ। विद्या हराए काशी जानु त्यसै भनिएको होइन। त्यसबेला नेपालीहरू पढ्नका निम्ति भारत जान्थे। चाहे परम्परागत संस्कृतको शिक्षा दीक्षा होस् चाहे आधुनिक शिक्षा, नेपालीहरूले भारतमै पढ्नु पर्थ्यो। उसो त पुनर्निर्माणमा तल्लीन प्राविधिकहरू भौतिक संरचना, भूकम्प प्रतिरोधात्मक, वातावरण मैत्री, उच्च गुणस्तरीय भवन निर्माण नै आफ्नो न्यूनतम आधार रहेको बताउँछ। We are giving a combined package. If you see that what we are offering, like the building topology, it will be the basic requirements. First, we are sitting with the SMC people and headmaster, understanding their requirements. How many classrooms are there? How many things is required? After that, we'll come to the picture that based on that, it is a 3-story building or 2-story building. Then we will translate everything to our research area. छिमेकी देश भारत र नेपाल बीच मित्रता र सहयोगको अद्वितीय सम्बन्ध रहेको छ। प्राथमिकताको क्षेत्रमा आवश्यकता पूर्वाधार निर्माण गर्नका लागि नेपाल सरकारको प्रयासलाई पूर्णता दिन भारत सरकारको निरन्तर प्रतिबद्धतालाई दुई देश बीचको सम्बन्धलाई प्रष्ट पार्छ। राष्ट्र निर्माण र मुलुकको विकासको बलियो जग शिक्षामै हुन्छ भन्ने कुरा मनन गरेर भारत सरकारले गरेको सहयोगको मूल्याङ्कनको प्रशंसा हामीले मात्रै गर्ने छैन, भावी पुस्ताले पनि सम्झनेछ। एबिसी रिपोर्टर मीना खड्का, काठमाडौँ। स्कुल, कलेज र विश्वविद्यालय समेतका भौतिक संरचना तथा छात्रवृत्ति, पुस्तकालय, तालिम र शैक्षिक भ्रमणहरू नेपालका शैक्षिक विकासमा भारतीय सहयोगका प्रमुख रूपमा रहन्छन्। मुलुकभर फैलिएका यस्ता परियोजनाले नेपाललाई शैक्षिक पक्षमा सुदृढ र आत्मनिर्भर हुन मद्दत पुर्याएका छन्। 2007 सालको राजनीतिक परिवर्तनपछि सुरु भएको नेपालको विकास र समृद्धितर्फको यात्रामा साथ दिन भारत पहिलो देश थियो। भर्खरै स्वतन्त्र भएको उपनिवेशवादी शासनबाट मुक्त पश्चात असीमित चुनौतीहरूका आफै पनि सामना गरिएको भारत नयाँ राष्ट्र निर्माण गर्न नेपाली जनताको प्रयासमा मद्दत गर्न खुसीका साथ अगाडि आयो। यस्तो पहिलो सहयोग भारतीय अनुदान नियोग इन्डियन एन्ड मिसन मार्फत सन् 1954 मा सुरु भयो, जसलाई प्रगति र समृद्धिका लागि भारत नेपालको सम्मान, आकांक्षा र सोका लागि अनुदान सट्टा सहयोगको भावना नेपालसँग सहकार्य गर्ने भारतको चाहना स्वरूप सन् 1966 मा भारतीय सहयोग नियोग नामाकरण गरियो। भारतीय जनता र नेपाली जनताको हित अन्तर सम्बन्धित छ। नेपाल र भारतको शान्ति समृद्धिको समग्र दक्षिण एसियाको विकास र प्रगतिका नीति समेत महत्त्वपूर्ण छ। बाँकी प्रसङ्गसहित जोड्नेछौँ केही छिनको ब्रेकपछि।
स्वास्थ्य क्षेत्रमा पनि उत्तिकै साथ दिएको छ भारतले। अस्पताल निर्माण व्यवस्थापनमा मात्रै होइन, भयावह बनेको दोस्रो चरणको कोरोना महामारी नियन्त्रणमा पनि भारतको ठूलो सहयोग रहेको पाइन्छ। दुःखमा छिमेकीकै आवश्यकता पर्छ, समस्यामा सहयोग गर्ने भनेकै छिमेकी नै हो। नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण पाटोका रूपमा स्वास्थ्य क्षेत्रको सहकार्यलाई पनि लिन सकिन्छ। भारतको औषधि नियामक निकायले अक्सफोर्ड अस्ट्राजेनेकाले विकसित गरेको कोभिसिल्ड र भारत बायोटेकले विकास गरेको कोभ्याक्सिनलाई अनुमति दियो। संसारकै सबैभन्दा ठूलो खोप अभियान सुरु गरेको 1 हप्ताभन्दा कम समयभित्रै भारतले लाखौं मात्रा कोभिडका खोपहरू छिमेकी मुलुकहरूलाई निशुल्क उपलब्ध गराएको थियो। जबकि त्यो भारतको बिहार प्रान्तलाई चाहिने जति पनि नेपाललाई त्यो पठाउने कुरा होइन, तै पनि नपठाउँदाखेरि सोच र सहयोग दिनेमा उत्तर र दक्षिणको कति फरक छ भन्ने कुरा तुलनात्मक जनताले छर्लङ्ग बुझ्या छ। नेपाल सहित अन्य देशहरूलाई दिइएको सहयोगलाई धेरैले खोप कूटनीतिका रूपमा अर्थ्याएका थिए। लगत्तै नेपाल सरकारले सिरम इन्स्टिट्युट मार्फत खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज समयमा नआउँदा उत्पन्न खल्लोपनालाई अपवाद नै मान्नुपर्ने हुन्छ। तर कोभिड-19 को महामारीको विषम परिस्थितिमा पनि भारतबाट औषधि, अक्सिजन लगायत अन्य स्वास्थ्य सामग्रीको निरन्तर रूपमा आपूर्ति हुनु अत्यन्तै सराहनीय हो। मुलुकले सबै लक्षित जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाउने लक्ष्य अनुरूप भारत सरकारबाट प्राप्त सहयोग र सहकार्य अत्यन्तै महत्त्वपूर्ण छ भन्दा फरक पर्दैन। Covishield vaccines from India. COVAX supported vaccines will complement the ongoing vaccination campaign of Nepal against COVID-19, which was launched with Government of India gifted 1 million doses. सिरम इन्स्टिट्युटले ब्राजिल र युकेमा गरिएको परीक्षणमा अत्याधिक प्रभावकारी रहेको कोभिसिल्ड खोपको 10 लाख डोज भारतले नेपाललाई उपहार स्वरूप उपलब्ध गराए। अन्तर्राष्ट्रिय क्लिनिकल परीक्षणमा पुरै मात्रामा दिएको अवस्थामा 90% सम्म प्रभावकारी देखिएको कोभिसिल्डले दोस्रो चरणको कोरोना रोकथाम तथा नियन्त्रणमा राम्रो काम गरेको थियो। त्यसो त भूकम्प लगत्तै भारत सरकारले नेपालका 10 जिल्लामा स्वास्थ्य क्षेत्रको पुनर्निर्माणका लागि 50 मिलियन अमेरिकी डलर आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। प्रतिबद्धता अनुरूप 147 वटा स्वास्थ्य परियोजना मध्ये यी 25 वटा स्वास्थ्य चौकीको पुनर्निर्माण राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत भएको छ। बाँकी परियोजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। यी स्वास्थ्य संरचनामा ओपीडी, डिस्पेन्सरी, औषधि भण्डारण कक्ष, एन्टी पोस्ट नेटल रुम, स्वास्थ्य कर्मीका लागि शयन कक्ष, भान्साघर, अपाङ्ग मैत्री सरसफाई संरचना रहनेछ। स्वास्थ्य क्षेत्रमा पूर्वाधार संरचना सुदृढीकरण गर्नका लागि भारत सरकार नेपाल सरकारसँग मिलेर काम गरिरहेको छ। सन् 2003 देखि हालसम्म भारतको आर्थिक सहयोग साना विकास परियोजना योजना अन्तर्गतका 40 वटा भन्दा बढी स्वास्थ्य शिविर र स्वास्थ्य चौकी निर्माण सम्पन्न भइसकेका छन्। सन् 1994 देखि भारत सरकारले विविध सरकारी, गैर सरकारी, गैर नाफामूलक संस्थालाई 800 भन्दा बढी एम्बुलेन्स उपहार स्वरूप प्रदान गरिसकेको छ। When the pandemic outbreak took place last year, I think from the very first day, various elements of cooperation between India and Nepal fight this pandemic started. They started because I think very early on the whole world realized that the fight against COVID-19 is not a fight of one particular nation or one particular society. It has to be a collective fight. It has to be a fight that only if the country cooperate. Cooperate with only one objective in mind. Cooperate with the objective of benefiting the people, of freeing them from this problem of COVID. कोरोना महामारी नियन्त्रण गर्न मात्रै होइन, नेपालकै ठूलो वीर अस्पतालदेखि धान स्थित नेपाल भारत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्मको निर्माण र सञ्चालनमा भारतको सहयोग रहेको छ।
चितवनको कालिका नगरपालिका क्षेत्रमा बाल अस्पताल निर्माण गर्नका लागि सहयोग गरेको थियो। नेपाल सरकार मार्फत भारतीय सरकार अस्पताल निर्माण गर्न प्रतिबद्ध भएर लाग्यो। अधिकांश जनता विपन्न र निम्न स्तरका रहेकोले त्यस क्षेत्रका जनताको स्वास्थ्यको सुधारका लागि भारत सरकारले गरेको सहयोग अविस्मरणीय छ। नेपाल भारत मैत्री बाल अस्पताल सञ्चालनका लागि 1 अर्ब 96 करोडको प्रस्ताव गरेका थिए चितवनको कालिका नगरपालिकाका नगर प्रमुख। यसै गरी नेपालमा आयुर्वेदको क्षेत्रको विकास र आयुर्वेद अध्ययन गरेका विद्यार्थीलाई भारतमा उच्च शिक्षाका लागि छात्रवृत्ति दिने बारेमा दुई देशबीच सम्झौता भएको छ। नेपालको स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा क्षेत्रमा भारतको साथ र सहयोग सराहनीय छ। यो हर्षको विषय। एबिसी रिपोर्टर मीना खड्का, काठमाडौँ। विकास सहायता, सबल सम्पर्क, सञ्जाल विस्तार, भौतिक पूर्वाधार र आर्थिक सहयोगका परियोजना केन्द्रित रहेर भारतले नेपालसँगको सम्बन्धलाई अघि बढाउँदै आएको छ। नेपालको विकास प्राथमिकता अनुसार भारतले निरन्तर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको पाइन्छ। नेपाललाई भारतले आफ्नो प्रमुख मित्र र विकासको साझेदारको रूपमा लिएको पाइन्छ। भारत सरकारको सहयोगमा स्थानीय समुदायका आवश्यकता अनुसार सामुदायिक सम्पत्ति निर्माण तथा तल्लो तहमा सामाजिक आर्थिक समृद्धि प्रवर्धन गर्न समुदाय विकास उच्च प्रभाव पार्ने परियोजना नेपालका 77वटै जिल्लामा कार्यान्वयन भइरहेका छन्। तिनमा शिक्षा, स्वास्थ्य, सिँचाइ, पेयजल, संस्कृति र सम्पदा संरक्षणमा तथा सिप विकास र युवा प्रशिक्षण र कृषि लगायतका विकास परियोजनाहरू रहेका छन्। यसमा परियोजनाले नेपालको आर्थिक रूपान्तरणमा सहयोगमा गर्ने विश्वास समेत गरिएको छ। इतिहासदेखि नै नेपाल भारत सम्बन्ध सुमधुर रहँदै आएको छ। तर यता कता यी दुई देशबीच चिसोपन पनि बढ्दै गएको पाइन्छ। भनिन्छ सँगै सुतेपछि खुट्टो लाग्छ। राजनैतिक रूपमा स्थिर, आर्थिक रूपमा परनिर्भर हुनुको कारण नेपालको भारतसँगको कूटनैतिक सम्बन्धमा पनि उतार चढाव आउने गरेको छ। भारत नेपालप्रतिको दृष्टिकोण र नेपालको भारतप्रति परनिर्भरताले गर्दा नेपाल भारतबीच सहअस्तित्वको सम्बन्ध बन्न नसकेको गुनासो एउटा कोणबाट विश्लेषण गरिन्छ। हुन त नेपाल भारत सम्बन्धमा यस्तो उतार चढाव आज मात्र होइन, परम्परादेखि चल्दै आएको हो र सम्भवतः भोलिका दिनमा पनि यसै गरी चल्नेछ। तर दुई देश बीचको विशिष्ट सम्बन्धको आयाम, संवाद र सहमतिको विकल्प पनि छैन। एक सय 65 देशसँग द्विपक्षीय सम्बन्ध जोडेको नेपालको कूटनीतिक फैलावटले देशको परिचय मात्र विस्तार भएको छैन, दायित्व पनि बढाएको छ। सन् 2014 को अगस्त महिनाको पहिलो साता छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरेका थिए। एक समय सशस्त्र विद्रोहीले ग्रस्त मुलुकको एउटा नयाँ र प्रगतिशील संविधान तयार पार्ने संविधान सभालाई समेत उनले सम्बोधन गरेका थिए। सम्बोधनले आम नेपालीमा एक प्रकारको उत्साह र भारतसँगको सम्बन्धबारे गौरवान्वित बनायो। यद्यपि मोदीको भ्रमणपछि दुई देशबीचको शताब्दीऔं लामो अनि ऐतिहासिकतामा बाँचेको द्विपक्षीय सम्बन्ध उच्चस्तर बिन्दुमा पुग्ने जुन अपेक्षा गरिएको थियो, विगत 7 वर्षको घटनाक्रमको विकास हेर्दा त्यो पूर्ण रूपमा हासिल हुन सकेन। मेरे मन में आया, मैंने कहा नेपाल को हिट करें। मुझे लगा मैं ऐसा शब्द प्रयोग करूंगा तो शायद आपको बुरा लग जाएगा। ये कौन होता है हिट करने वाला? लेकिन मैं जब हिट करने की बात करता हूं तब मेरे मन में 3 प्रमुख बातें हैं। HIT, एक हाईवेज, दूसरा हाईवेज और तीसरा ट्रांसवेज। नेपाल को भारत ये जितनी जल्दी ये गिफ्ट दें, हाईवेज दें, हाईवेज इंफॉर्मेशन वेज, पूरे विश्व के अंदर नेपाल पीछे रहना नहीं चाहिए। नेपाल भी डिजिटल बनना चाहिए। नेपाल विश्व के साथ जुड़ना चाहिए।
हाईवेज चाहिए और ट्रांसवेज ट्रांसमिशन लाइन। आज बिजली जितनी हम दे रहे हैं नेपाल को, उसको डबल करने का मेरा इरादा है और उसके लिए जितना जल्दी ट्रांसमिशन लाइन लगाएंगे, अभी हम नेपाल का अंधेरा दूर करेंगे और दशक के बाद अंधेरा हिंदुस्तान का नेपाल दूर करेगा, ये हमारा नारा है। भारत नेपाल सम्बन्धका 4 विशिष्ट तह छन्। सरकार बीचको सम्बन्ध, जनस्तरको सम्बन्ध, व्यापारिक सम्बन्ध र दुवै देशको नागरिक समाज बीचको सम्बन्ध। भारत र नेपालको सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको जनता बीचको सम्बन्ध हो। नेपाल र भारत बीच 1800 किलोमिटर भन्दा बढी खुला सीमा छ। सामान, सेवा, प्रविधि, मानिसहरूको निरन्तर आवाजाही छ। भारत र नेपाल बीच करिब 70 वर्षदेखि चलिआएको यस्तो खालको आर्थिक व्यवस्थाले यी दुई मुलुकबीच अनुनासित सम्बन्धको सेतु प्रदान गरेको छ। यी सम्बन्धलाई बेला बेलामा हुने उच्चस्तरीय भ्रमणले थप टेवा प्रदान गरेको छ। बाहिर आएको मात्रै होइन, संविधानले पनि यसलाई सम्बोधन गरिसक्यो। त्यस कारणले चाहिँ यो अपरिवर्तनीय छ। अब कहिले गएर समाधान हुन्छ, कहिले गएर चाहिँ सम्बन्ध अब वार्तामा प्रवेश गर्छ भन्ने कुरो चाहिँ समयले बताउला। तर समस्या जटिल हो। यसबाट पछि न सरकार पछाडि हट्न सक्छ, न जनमानसले नै यसलाई चाहिँ अन्य दृष्टिकोणबाट हेर्न सक्छ। भारतको आकार, जनसङ्ख्या र भौगोलिक अवस्थितिको कारणले केही निश्चित क्षेत्रहरू छन् जहाँ नेपालको लागि भारतको सहयोग अपरिहार्य छ, जस्तो समुद्रसम्मको पहुँचको सुनिश्चितता, नेपाललाई आवश्यक पर्ने निर्माण सामग्री, औषधि र अन्य अत्यावश्यक सरसामानहरू भारतबाट निर्यात हुन्छ। धेरै नेपाली विद्यार्थीहरू भारतीय शैक्षिक संस्थाहरूमा पढ्छन् र उपचारको लागि पनि धेरै नेपालीहरू भारत जान्छन्। यस्तो पृष्ठभूमिमा आर्थिक नाकाबन्दी भारतको सबैभन्दा ठुलो कूटनीतिक असफलता थियो। यो गलत समयमा चालेको गलत कदम थियो। त्यतिखेर नेपाल भूकम्पको पीडाबाट भर्खर उठ्न लागेको थियो। त्यसै समयमा जब नेपालको सबैभन्दा असल मित्र भारतले अत्यावश्यक सामग्री, इन्धन, औषधि र खानेकुराको दुवारी नै बन्द गरिदियो। तर सन् 2014मा जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन भयो, पर्याप्त छलफलपछि प्रतिवेदन तयार पनि भयो। तर अझै पनि भारतले त्यो प्रतिवेदन बुझेको छैन। सन् 1950को संदिग्धताका जुन परिस्थिति र परिवेश थियो, आज त्यो बदलिसकेको छ। यसैले भारतले इपिजी प्रतिवेदन ग्रहण गर्दा दुई मुलुकबीचको पारस्परिक मित्रता, क्षेत्रीय अखण्डता र सार्वभौमिकताको कदर हुन सक्छ। यसो हातले झिङ्गालाई मुठीमा राख्यो भने किचिक्क पार्ने सम्भावना हुन्छ। तर तपाईँ एउटा यसो बाटो खोलिदिनु भयो भने त्यो झिङ्गा उडेर बाहिर निस्कन्छ। भने कोदाली राजमार्ग एउटा देशको मुठीभित्र परेको झिङ्गाले सास फेरेर चाहिँ निस्कन पाउने बाटो दियो। यसैले डिग्री अफ फ्रिडम नेपालको एकातिर डिपेन्ड गर्नुपर्ने अन्तर्राष्ट्रिय व्यापारको लागि त्यसको एन्ड भयो। अब रेल पनि आएर बिहारलाई लागु भयो भने नाका पनि फेरि लगाउन नसक्ने स्थिति आयो ट्रान्सपोर्ट र ट्रान्जिट हाइवे। हिमालय र गङ्गा तथा पशुपतिनाथ र विश्वनाथ जस्ता प्राकृतिक, धार्मिक बिम्ब र प्रतीकका आधारमा व्याख्या गरिने र सामाजिक सांस्कृतिक दृष्टिले घनिष्ठ मानिने नेपाल भारत बीच सदैवदेखिको विशेष सम्बन्ध छ। पशुपतिनाथ की इस पावन भूमि में स्वागत करता हूं, अभिनंदन करता हूं। आपकी यात्रा एक पावन भूमि से दूसरी पावन भूमि की तरफ है, पशुपतिनाथ से काशी विश्वनाथ तक। ये दोनों स्थान अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं
अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये दो पावन भूमि स्थल हैं जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। आपकी ये यात्रा पशुपतिनाथ से काशी विश्वनाथ की यात्रा हम इस वर्ष, हमारे लिए बहुत सौभाग्य की बात है कि कर रहे हैं, क्योंकि इसी वर्ष हम भारत की आज़ादी का अमृत महोत्सव 75 वर्ष 8 वर्षगांठ मना रहे हैं। और इस वर्षगांठ में सांस्कृतिक अमृत की खोज में ये यात्रा का मेरे हिसाब से बहुत महत्वपूर्ण योगदान रहेगा। आप देखा जाए तो एक प्रकार से आधुनिक कड़ी है। यस्तो परिवेशमा विशेषतः नेपाली भूमि अतिक्रमण गरी भारतले तिब्बतको कैलाश मानव सरोवर जाने सडक निर्माण गरेपछि र लुम्पियाधुरा कालापानी लिपुलेक समेटेर नेपालले अद्यावधिक नक्सा जारी गरेपछि दुवै मुलुकबीच गम्भीर आरोप प्रत्यारोप समेत चलेको थियो। सीमा विवाद जस्तो जटिल विषयमा कूटनीतिक संवाद भन्दा सार्वजनिक वाद प्रतिवाद भइरहनुले काठमाडौँ नयाँ दिल्ली बीच सम्बन्ध बिग्रन्छ कि भन्ने चिन्ता थियो धेरैलाई। सीमा विवादको कारण चिसिएको नेपाल भारत सम्बन्धमा सुधारको लागि दुवै देश सक्रिय देखिए। सोही अनुसार भारतबाट नेपालमा उच्च स्तरीय भ्रमण समेत भएको थियो। दुवै देशका राजधानीमा परम्परागत सम्बन्ध पुनरावलोकन गरी 21औं शताब्दी अनुकूल पुनर्परिभाषित गर्नुपर्ने बहसले अर्थपूर्ण स्थान पायो। तर एक वर्ष अघि सीमा विवाद र संविधान संशोधनबारे सत्तारूढ नेकपा, प्रतिपक्षी कांग्रेस र जनता समाजवादीको साझा दृष्टिकोण भएपछि अभूतपूर्व राष्ट्रिय सहमतिको वातावरणले सरकारलाई उल्लेखनीय राजनीतिक सामर्थ्य र विशिष्ट कूटनीतिक ऊर्जा दियो। दुवै देशले संयुक्त रूपमा निकालेको प्रतिवेदन हो। यो नेपालले गरेको या भारतले गरेको मात्रै होइन, नेपाल र भारत दुईटै मिलेर गरेको हो। जिम्मेवार अब त्यो समस्याहरूको चाहिँ विवेचना भएको छ। त्यसमा के छ कसो छ भनेर अहिले भन्न चाहिँ दुईटा प्रधानमन्त्रीले सुरु गरेको चाहिँ यो अभ्यास भएको हुनाले उनीहरूको तहमा जिम्मा लगाउने निर्णय भएको थियो। अब ढिलाइ भएको छ, तर ढिलाइ हुँदैमा यसले सम्बोधन गरेका विषयहरूमा प्रवेश नगरुन्जेलसम्म नेपाल भारतको सम्बन्धमा खिचातानी जुनको यो लामो इतिहास छ त्यो चाहिँ कायमै रहन्छ, त्यो मेरो विश्वास हो। केही महिनादेखि बढ्दो नेपाल भारत तिक्तता र कूटनीतिक मौनता बीच भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको टेलिफोन कुराकानीले लामो संवाद यात्राको अन्त्य गर्यो। यसैगरी गत महिना विश्व जलवायु सम्मेलनका बेला प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको वार्ताले दुवै मुलुक बीचका समस्या समाधानको लागि संवादको ढोका खोलिदिएको छ। नेपाल र भारत बीचको सम्बन्धको विशिष्ट आयाममा सबै समस्याको समाधान संवाद र सहमति नै हो। पछिल्ला दिनमा 30 मेगावाट विद्युत खरिद गर्न भारतले नेपालसँग सम्झौता गरेर नेपालको समृद्धिका लागि ऊर्जा क्षेत्रबाट सम्भव छ भन्ने संकेत देखाएको छ। यसैले अबका दिनमा दुई देश बीचको सम्बन्धलाई कसरी नयाँ उचाइमा पुर्याउन सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्छ। उच्च स्तरीय संवाद र सहमतिबाट दुवै देश बीचको सम्बन्धलाई अझ सुदृढ र सन्तुलित बनाउन सक्नु नै अहिलेको प्रमुख कूटनीतिक कार्यभार हो। एबीसी रिपोर्टर मीना खड्का, काठमाडौँ। दर्शकवृन्द, नेपाल भारत बीच आपसी विश्वास र पारस्परिक सम्मान कायम हुने गरेर दुई देश बीचको सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ। यसका लागि दुई देश बीचका समस्याहरूलाई लुकाएर होइन, खुल्ला संवाद र सहमति गरेर समस्या समाधानमा पुग्न सक्नुपर्छ। आजको विकसित दुनियाँमा सम्बन्धलाई पुरानै तरिकाबाट मात्र बुझ्ने
कुरालाई अन्त्य गरिनुपर्छ र दुई देश बीचको पारस्परिक लाभ र समृद्धिलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्न सक्नुपर्छ। अब भनाइ र बोलाइ जस्तै काम र व्यवहारको खाँचो छ। 21औं शताब्दीको दुई देश बीचको सम्बन्ध भनेको विकास र समृद्धिका लागि सहकारी सम्बन्ध हो। बदलिदो विश्व परिस्थिति र जनताको बदलिदो विकास र समृद्धिका आकांक्षालाई सम्बोधन नगरी अब कोही पनि अगाडि बढ्न सक्दैन। अबका दिनमा दुई देश बीचको सम्बन्धलाई कसरी अब नयाँ उचाइमा पुर्याउन सकिन्छ भन्नेमा अबको कूटनीतिक केन्द्रित हुनुपर्ने देखिन्छ। उच्च स्तरीय संवाद र सहमतिबाट दुवै देश बीचको सम्बन्धलाई अझ थप सुदृढ र सन्तुलित बनाउन सक्नुपर्छ। अहिलेको प्रमुख कूटनीतिक कार्यभार भनेको यही नै हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।